नमस्कार ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा क्यामराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आदरणीय दर्शकहरू ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हामी ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुराकानी गरिरहेका हुन्छौँ उसो त आज पनि हामी नयाँ ज्ञान नयाँ विषयवस्तुसहित यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ यद्यपि हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब होला नजिकै रहेको बेलमा क्लिक होला लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ हाम्रो मोबाइल नम्बर रहेको छ अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे साठी पाँच सय सन्ताउन्नमा फोन गर्न सक्नुहुन्छ आदरणीय दर्शकहरु आज हामी यहाँहरुको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु उठान गरिरहेका छौं कि दुई हजार सतहत्तर साल आषाढ महिनाको सात गते लाग्दैछ खण्डग्रास सूर्यकरण सूर्यलाई ग्रहको राजा मानिन्छ जब यो सूर्य उदाउँछ सारा संसार हाँसेको हुन्छ सूर्यलाई पनि ग्रहण लाग्दैछ सूर्यलाई ग्रहण लाग्दा यो संसार कस्तो रहला त्यसकारण यो खण्डग्रास सूर्यग्रहण लाग्ने बेला हामीले कुन कुन राशिले के के कुराहरू गऱ्यौँ भने नभुलेर पर्ने यी बाह्रवटा मेषदेखि मेन राशिसम्म बाह्रवटा राशिले अनिवार्य ग्रहणको बेला पर्ने महत्त्वपूर्ण कुरा यहाँहरूको माझमा लिएर उपस्थित भइसकेको छु तपाईँ सबै राशिहरूले अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुहोला सबभन्दा पहिले हामी मेष राशिबाट कुराकानी गर्छौँ ग्रहणको बेला ग्रहणको नकारात्मक दुष्प्रभावबाट बस्नको लागि मेष राशिले गर्न सक्नुहुन्छ वृश्चिक राशिले गर्न सक्नुहुन्छ म सँगै बताउँछु दुईवटा राशिको मेष र वृश्चिक राशि दुवैले गर्नुपर्ने कामहरू उस्तो उस्तै रहेको छ मेष र वृश्चिक राशिले ग्रहणको बेला हनुमान चालिसाको पाठ गर्न सक्नुहुन्छ हनुमानको पाठ गर्न सक्नुहुन्छ गणेश स्तुति पाठ गर्न सक्नुहुन्छ गणेशको स्मरण गर्न सक्नुहुन्छ र रातो लुगा प्रयोग गर्न सक्नुहुन्छ यति काम गर्नुहोस् मेष राशिको लागि सफलता वृश्चिक राशिको लागि सफलता त्यसकारण मेष राशि र वृश्चिक राशिले गर्नुपर्ने हनुमानको पाठ गणेशको स्तुति अथवा हनुमान गणेशको स्मरण गर्नुपर्ने रातो लुगाको प्रयोग गर्नुहोस् यति काम गर्नुभयो भने ग्रहणको नकारात्मक दोषबाट तपाईँहरू बस्न सक्नुहुन्छ त्यसै गरी हामी राख्दैछौँ ग्रहणको बेला खण्डग्रास सूर्य ग्रहणको बेला नकारात्मक दुष्प्रभावबाट बस्नको लागि बिरिस र तुला राशिले गर्नुपर्ने महत्त्वपूर्ण कुरा के छ त तपाईँको माझमा राख्दैछु नातिकन यो भिडियो तपाईँ अन्त्यसम्म सुनिराख्नुहोस् है त बिरी र तुला राशिले खण्डग्रास सूर्य ग्रहण लाग्दै गर्दा गर्नै नहुने गल्ती विशेष गरेर धेरै कुराहरू छन् तर गर्नै पर्ने कामहरू तपाईँको माझमा राखिरहेका छौँ लक्ष्मीको स्मरण होला यहाँले लक्ष्मीको स्मरण गर्नुभयो भने धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ त्यसै गरी कमल गट्टाको माला जाप गर्न सक्नुहुन्छ यदि कमल गट्टाको माला जाप गर्नु न भने पनि यहाँले कमल गट्टाको माला लगाउन सक्नुहुन्छ यद्यपि तपाईँले यो वृष राशि र तुला राशिले यी कमल गट्टाको माला पनि पाउनु भएन भने स्पष्टिकको माला लगाउनु होला यसले गर्दा ग्रहणको नकारात्मक किसिमको प्रभावहरूबाट बस्न सक्नुहुन्छ यी मालाहरू पाउनु भएन भने लक्ष्मीको भगवान् लक्ष्मीको उपासना गर्नुहोस् लक्ष्मीको स्मरण गर्नुहोस् कम्मा पनि भगवान् लक्ष्मी लक्ष्मी मातालाई सम्झिनुहोस् यति काम गर्नुभयो भने वृष र तुला राशि हुनेहरूलाई खण्डग्रास सूर्य ग्रहणको नकारात्मक दुष्प्रभाव पर्न सक्दैन त्यसै गरी हामी राख्दैछौँ मिथुन र कन्या राशि मिथुन र कन्या राशि हुने यी दुई राशिहरूले खण्डगराश सूर्य ग्रहण लाग्दै गर्दा अनिवार्य नभुलिकन गर्नुपर्ने काम के छ त मिथुन र कन्या राशिको बारेमा हामी कुराकानी गर्छौँ मिथुन र कन्या राशि भोनी राशिहरू तपाईँ व्यक्तित्वहरूले हरियो रङको लुगा लगाउनुहोला खण्डग्रा सूर्य ग्रहणको दिन तपाईँले हरियो रङको लुगाहरू लगाउनुहोला दुर्गाको उपासना गर्नुहोला दुर्गा चालिसा पाठ गर्नुहोला दुर्गा कवच लगाउन सक्नुहुन्छ यति कामहरू गर्न सक्नुहुन्छ यति कामहरू गर्नुभयो भने अत्याधिक राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र यति चिजहरू तपाईँले पाउनु भएन भने पनि साथमा कुसको टुक्राहरू राख्नुहोला तुलसीको पत्र साथमा राख्नुहोला अवश्य खण्डगरा सूर्यग्रहणको नकारात्मक दुष्प्रभावबाट तपाईँ बस्न सक्नुहुन्छ त्यसै गरी खण्डगरा सूर्यग्रहण लाग्दै गर्दाखेरि कर्कट राशिका तपाईँ व्यक्तित्वहरूले के गर्नुपर्छ त आज हामी तपाईँको माझमा बताइरहेका छौँ यहाँले ध्यान दिएर सुन्नुहोला कर्कट राशिको लागि तपाईँले चाँदीको औँठी लगाउन सक्नुहुन्छ चाँदीको माला लगाउन सक्नुहुन्छ त्यो पनि भएन चाँदीको टुक्रा साथमा राख्नुहोस् यति काम गर्नुहोस् राम्रो हुन्छ त्यसै गरी यहाँले माताको स्मरण गर्नुहोस् माताको स्मरण गर्नुभयो भने धेरै राम्रो हुन्छ पानीको सम्मान गर्नुहोस् यहाँले एक लोटा तामाको बेलामा भरि पानी भरेर कुसको टुक्रा राखिदिनुहोस् यति गर्नुभयो भने तपाईँलाई ग्रहणको नकारात्मक प्रभावहरू पर्न सक्दैन त्यस गरी यहाँले सेतो चामलहरू आफ्नो पासमा राख्नुहोस् अछिता पासमा राख्नुभयो भने राम्रो हुन्छ तपाईँको आमाको स्मरण गर्न सक्नुहुन्छ आमाको सम्मान गर्नुहोस् यति काम गर्नुहोस् कर्कट राशिलाई खण्डग्रह सूर्यग्रहणको नकारात्मक दुष्प्रभावबाट तपाईँ सजिलै बस्न सक्नुहुन्छ र शुभ रहन सक्ने हुन्छ त्यसै गरी खण्डगराज सूर्य ग्रहण लाग्दै गर्दाखेरि सिंह राशिका व्यक्तिहरूले के गर्ने त खण्डगराज सूर्य ग्रहण लाग्दै गर्दा सिंह राशिको त स्वामी भयो सिंह राशिको स्वामी ग्रहलाई नै सूर्य ग्रहण लाग्दैछ खण्डगराज सूर्य ग्रहण लाग्दै गर्दा सिंह राशिका व्यक्तिले के गर्ने के उपाय गर्ने म बताउँछु ध्यान दिएर सुन्नुहोला सिंह राशिको तपाई व्यक्तित्व रहनु भएको छ खण्डगरा सूर्य लाग्दै गर्दा यहाँले तामाको औँठी लगाउन सक्नुहुन्छ त्यो पनि सक्नुहुन्न तामाको कुनै पनि एउटा सानो टुक्राहरू आफ्नो साथमा राख्न सक्नुहुन्छ त्यो पनि सक्नुहुन्न यहाँले सूर्यलाई स्मरण गर्नुहोला सूर्यको मन्त्र जाप गर्न सक्नुहुन्छ ओम घिर्णी सूर्ययनमा ओम सूर्यायनमा यो मन्त्र जाप गर्न सक्नुहुन्छ मन्त्र सिद्धि गर्न सक्नुहुन्छ यसो गर्नुभयो भने तपाईँको मालिकलाई यति बेला सिंह राशिको मालिक हो सिंह राशिको स्वामी हो सिंह राशिको स्वामी सूर्य सूर्यलाई खण्डग्रास लाग्दै गर् लाग्ने छ त्यही भएर असारको सात गते खण्डग्रास सूर्य ग्रहण लाग्दै सिंह राशिले सूर्यको उपासना गर्नुपर्ने हुन्छ भनेको के गर्ने सूर्यको स्मरण गर्नुहोस् है सूर्यको मन्त्र जाप गर्नुहोस् तामाको चाहिँ यहाँले औँठी लगाउनुहोस् यति कामहरू गर्नुभयो भने धेरै राम्रो हुन्छ अर्को पिताको सम्मान गर्नुहोस् गुरुको सम्मान गर्नुहोस् पिताको सम्मान गर्नुहोस् पिताको स्मरण गर्नुहोस् रातो लुगा लगाउनुहोस् यति कामहरू गर्नुभयो भने सिंह राशिलाई राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ त्यसै गरी रहेको छ खण्डगराज सूर्यकरण लाग्दै गर्दा धनु र मिन राशिले के गर्ने त खण्डगरास सूर्यकरण लाग्दै गर्दा धनु र मिन राशिले गर्नुपर्ने दुइटै राशिले एउटै कुराहरू छ पहिलो लुगा लगाउनु होला है खण्डगराज सूर्यगण लाग्दै गर्दा धनु र मीन राशिले पहिलो लुगा लगाउनुहोस् राम्रो हुन्छ त्यसै गरी पहेँलो लुगा पाउनु भएन यहाँले बेसार नाइटोमा लगाउन सक्नुहुन्छ ना। अथवा बेसारको टिका लगाउन सक्नुहुन्छ त्यो पनि पाउनु भएन केसरीको टिका यहाँले लगाउनु सक्नुहुन्छ देवताको स्मरण गर्न सक्नुहुन्छ यहाँले देवताको स्मरण गर्नुभयो भने अत्याधिक धनु र मीन राशिलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ खण्डगराज सूर्यग्रहणबाट जोगिन सक्नुहुन्छ त्यसै गरी खण्डगराज सूर्यग्रहणबाट बस्नको लागि मकर र कुम्भ राशिले के गर्ने त खण्डगराज सूर्य ग्रहणबाट बस्नको लागि मकर र कुम्भ राशिले के गर्ने भन्ने कुरा यहाँहरूको माझमा जानकारी दिन्छु ध्यान दिएर सुन्नुहोस् है मकर र कुम्भ राशिले खण्डगराज सूर्य ग्रहणबाट बस्नको लागि यहाँले शिवको पाठ गर्न सक्नुहुन्छ शिवको मन्त्र जाप गर्न सक्नुहुन्छ ओम नम शिव आए शिवको जाप गर्नुहोस् है यहाँले चाहिँ विशेष गरेर मास हुन्छ नि मास आफूसँग राख्नुहोस् मासको कालो गेडा हुन्छ आफूसँग राख्नुहोस् ग्रहण सिद्धिसकेपछि यहाँले नजिकको तलाउ नदीहरूमा बगाइदिनुहोस् है त्यति कामहरू गर्नुभयो अथवा नजिकको मन्दिरमा चढाइदिनु होला यति काम गर्नुभयो भने नकारात्मक खण्डग्रास सूर्य ग्रहणको फल तपाईँले चाहिँ भोग्नु पर्दैन मकर र कुम्भ राशिले शिवपाठ गर्ने मासको गेडा कालो गेडा मासको हुन्छ कालो मासको गेडा आफ्नो साथमा राख्ने याले ग्रहण सिद्धिसकेपछि दान गरिदिने यति काम गर्नुभयो भने मकर र कुम्भ राशिलाई पनि राम्रो रहन सक्ने हुन्छ आदरणीय सम्पूर्ण दर्शकहरू यहाँहरूको माझमा हामी जानकारी दिइरहेका छौँ कि खण्डग्रास सूर्य ग्रहण लाग्दै गर्दा कुन कुन राशिले के गर्ने भनेर जानकारी दिइरहेका छौँ अब यी मैले भनेअनुसारका केही चिजहरू पनि पाउनु भएन तपाईँलाई अप्ठ्यारो गाह्रो भयो भने ग्रहण लाग्दाखेरि यहाँले राम राम भन्ने र जाप गर्न सक्नुहुन्छ मनमनै राम राम स्मरण गर्न सक्नुहुन्छ ओम नम शिवाय स्मरण गर्न सक्नुहुन्छ ओम नम शिवाय यहाँले स्मरण गर्नुभयो भने पनि खण्डग्रह सूर्यग्रहणको नकारात्मक दुष्प्रभावबाट बस्न सक्नुहुन्छ गायत्री मन्त्रहरू जाप गर्न सक्नुहुन्छ महामृत्युञ्जय जापहरू गर्न सक्नुहुन्छ त्यसै गरी यहाँले ओम नम शिवायको जापहरू गर्न सक्नुहुन्छ ओम भन्ने शब्दको जाप गर्न सक्नुहुन्छ केही मन्त्रहरू तन्त्रहरू यहाँले साधना गर्नुपर्नेछ भने त्यो चिजहरू सिद्धिहरू पनि यति लाई गर्न सक्नुहुन्छ यो गर्नुभयो भने धेरै राम्रो सफलता रहन सक्ने हुन्छ यति पनि गर्न सक्नु भएन भने यहाँले आफ्नो कुल देवताहरू प्रीति देवताहरू इष्ट देवताहरू सबै देवताहरूलाई सम्झिने ध्यानमा बस्ने शान्त भएर बस्ने दत्तचित्त भएर बस्ने यति काम गर्नुभयो भने नकारात्मक खण्डगराज सूर्यग्रहणको दोषबाट तपाईँहरू सजिलै बस्न सक्नुहुन्छ र पार लाग्न सक्नुहुन्छ यस्तो खण्डगराज सूर्यग्रहणको नकारात्मक विकिरणबाट बस्नुभयो भने तपाईँको जीवन सफल रहन हुन्छ आदरणीय दर्शकहरू आजको जानकारी यहाँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँहरूले दिन सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ यद्यपि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् नजिकै रहेको बेलमा क्लिक गर्नुहोस् लाइक र सेयर पनि गर्न नबिर्सिनुहोला ज्योतिष वास्तु धर्म संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने संसारको कुनै पनि ठाउँबाट हाम्रो फुर्सदको समयमा फोन गर्न सक्नुहुन्छ हाम्रो मोबाइल रहेको छ चा अन्ठानब्बे चार अठहत्तर चौवालिस चा शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे साठी पाँच सय सन्ताउन्नमा फोन गर्न सक्नुहुन्छ आजलाई पनि ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई लाखौँ लाख शुभकामना धन्यवाद व्यक्त गर्दै क्यामेराबाट यो भिडियो तपाईँ माझ पुर्याउन सहयोग गर्ने प्रवि क्यामराम्यान रञ्जना देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै म हुँ ज्योतिषी ठाकुर देवकोटा आज चाहन्छु यहाँहरूको जीवन सुन्दर बितोस् नमस्ते जय होस्